वैदेशिक रोजगारीमा जाने यी नेपालीहरू हेर्दा शारीरिक रूपमा जति तन्दुरुस्त देखिन्छन् भित्री रूपमा उनीहरू सबल नहुन पनि सक्छन्। विदेशी नै जो कोही पनि शारीरिक रूपमा फिट हुन जरुरी छ ताकि विदेशी नै व्यक्ति विदेश पुगेर काम गर्न सक्षम बनोस्। तर वैदेशिक रोजगारमा जाने व्यक्तिको स्वास्थ्य परीक्षण जस्तो संवेदनशील विषयमा गरिने खेलबाड अझै नरोकिँदा दैनिक सयौंको संख्यामा नेपालीहरू स्वास्थ्य परीक्षणकै कारण फर्किरहेका छन्। गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने तथा नक्कली रिपोर्ट बनाउने परिपाटीको अन्त्य भएको खण्डमा त्यो विदेशी नै नेपालीले अनाहकमा दुःख पाउनु पर्ने थिएन। सबैले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने हो भने स्वास्थ्य परीक्षणका कारण फेल भएर विदेशबाट फर्किने क्रम कम हुने बताउँछन् नेपाल स्वास्थ्य व्यवसायी महासंघका केन्द्रीय सदस्य तथा कुलेश्वर पोलिक्लिनिकका अध्यक्ष राजेन्द्र श्रेष्ठ। क्वालिटी सर्भिस दिन सक्नुपर्छ। क्वालिटी सर्भिस दिने हो भनेदेखि वैदेशिक रोजगारबाट मेडिकल फेल भएर फर्किने क्रम कम हुन्छ, रोकिन्छ त भन्दिनँ, कम हुन्छ। अब हामीले यहाँ कुलेश्वरमा मेडिकल गर्न थालेको लगभग 6 महिना भयो, 6 महिनामा अहिलेसम्म एकजना पनि मान्छे मेडिकल फेल भएर फर्केको छैन। भनेको अर्थ हामीले यहाँ क्वालिटी सर्भिस दिएका छौँ। क्वालिटी सर्भिस दिएको कारणले गर्दाखेरि मान्छे फेल भएर फर्केको नफर्केको जस्तो लाग्छ मलाई। सबैजनाले यही नै क्वालिटीको सर्भिस दिने हो भने मान्छे सबैको क्लिनिकमा फर्किने चाहिँ क्रम कम हुन्छ। स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउन निकै समयदेखि सक्रिय श्रेष्ठ स्वास्थ्य परीक्षणको सवालमा कोही कसैसँग कम्प्रोमाइज गर्न तयार छैनन्। बल्खु नजिक कुलेश्वर चौकमा आफ्नै आधुनिक स्वास्थ्य संस्था कुलेश्वर पोलिक्लिनिक सञ्चालन गरिरहेका श्रेष्ठ वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणमा जति चिन्तित छन् त्यति नै अन्य नेपालीको स्वास्थ्यको सवालमा पनि। त्यही भएर उनले आफ्नो क्लिनिकमा विशेषज्ञ डाक्टरद्वारा विभिन्न स्वास्थ्य परीक्षण गर्ने सुविधा दिइरहेका छन्। साधारण ओपिडी सेवादेखि इसिजी, इको लगायतका अन्य स्वास्थ्य परीक्षणको सुविधा प्रदान गरिरहेको केपिसी स्थानीय स्तरमा एक लोकप्रिय स्वास्थ्य संस्था बन्दै गइरहेको छ। निजी स्वास्थ्य संस्थाहरू पैसामुखी भए भनिरहेको बेला श्रेष्ठ आफू र आफ्नो स्वास्थ्य संस्था पैसामुखी नभएको बताउँछन्। उनले न्यूनतम सेवा शुल्क लिएर काम गरिरहेको बताए। हामीले पैसैलाई मात्र चाहिँ मुख्य उद्देश्य राखेर चाहिँ काम गरेका छैनौँ। समाजसेवा पनि त्यतिकै गरिरहेका छौँ। जस्तै वर्षको 3 पटक हामीले ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ। हामीले यो कहिले चाहिँ फ्री सुगर क्याम्प, कहिले चाहिँ फ्री जेनरल चेकअपको लागि चाहिँ क्याम्पहरू चाहिँ हामीले वर्षमा 3-4 वटा अर्गनाइज गरिरहेका छौँ। पैसै मात्र भनेर चाहिँ भन्नु मिल्दैन। हामीले चाहिँ सरकारी हस्पिटलभन्दा अलिकति महँगो, प्राइभेट हस्पिटलभन्दा अलिकति सस्तो, हामी मिडियम स्तरको चाहिँ रेट राखेर हामीले काम गरिरहेका छौँ। हरेक दिन ओपिडी सेवा सञ्चालन हुने केपिसीका अन्य सेवा सुविधाका बारेमा अध्यक्ष श्रेष्ठले जानकारी दिँदै भने सिआर चाहिँ कुनै पनि क्लिनिकमा छैन। सिआर राखेका छौँ। अब फुल्ली अटोमेसिनदेखि लिएर तपाईँले देखिहाल्नुभयो यहाँको सेटअप कस्तो छ। त्यो कारणले गर्दाखेरि पनि हस्पिटलतिर भन्दा पनि हाम्रो क्लिनिकतिर चाहिँ क्लिनिकमा हस्पिटलतिर पनि जान्छन् मान्छेहरू, गए पनि क्लिनिकमा पनि त्यतिकै आकर्षित भएको छैन। हामीले सेवा सुविधा त्यही अनुसारले दिएका छौँ। क्वालिटी सर्भिस दिएको कारणले गर्दाखेरि हाम्रो क्लिनिकमा पनि त्यतिकै पेसेन्ट भइरहेको हो। हामी बिहान 7 बजेबाट बेलुका 8 बजेसम्म खोल्छौँ। गुणस्तरीय स्वास्थ्य परीक्षणमा आफूलाई अब्बल व्यवसायीको रूपमा चिनाएका श्रेष्ठ महासङ्घभित्र पनि त्यत्तिकै चर्चित र सक्रिय छन्। महासङ्घका हरेक गतिविधिमा अग्रपङ्क्तिमा देखिने श्रेष्ठ महासङ्घको राजनीतिदेखि रणनीतिमा पनि उत्तिकै अगाडि छन्। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण रिपोर्ट बायोमेट्रिक प्रणालीमा लान छनौट भएका 38 स्वास्थ्य संस्थामध्ये एक कुलेश्वर पोलिक्लिनिक पनि हो। 38 वटा स्वास्थ्य संस्था मात्र छनौट गरेर स्वास्थ्य परीक्षणको नाममा सिन्डिकेट गर्न खोजेको आरोप लागिरहेका बेला श्रेष्ठ भने आफ्नो संस्था एक नमुनाको रूपमा रहेको दावी गर्दै बायोमेट्रिक मात्र नभई गाम काममा छनौट हुन समेत योग गराएको दावी गर्छन्। हामीले 38 वटा चाहिँ हामी छान्ने, हामी को हो र नेपालमा मलेसियाको लागि मेडिकल गर्नलाई क्लिनिक छान्ने? महासङ्घले महासङ्घको काम पनि होइन, महासङ्घले गरेको पनि होइन। यो त मलेसियन गभर्मेन्टले पठाएको लिस्ट हो। यो जसको क्लिनिकमा चाहिँ राम्रो राम्रो इक्विपमेन्टहरू, भौतिक पूर्वाधारहरू सबै चिज पुगेको छ, उसले त अटोमेटिकल्ली राम्रो चाहिँ स्वास्थ्य परीक्षण गर्ने भयो नि। जस्तै तपाईँले मेरो क्लिनिकमा देख्नुभयो, इक्विपमेन्टहरू कस्तो कस्तो छ देखिराख्नु भयो। सबैको क्लिनिकमा त्यस्तो इक्विपमेन्ट छैन, गएर हेर्न सक्नुहुन्छ तपाईँले। राम्रो इक्विपमेन्ट, राम्रो सेटअप, राम्रो जनशक्ति राखेर चाहिँ सेटअप गरेर चाहिँ क्लिनिक बनाउने हो भनेदेखि पहिले कामकाजले पनि हामीलाई एप्रुभ गर्नु बेर लाउँदैन। कामकाले पनि दिन सक्छ राम्रो बनाउन सक्यो भने। म सबै व्यवसायहरूलाई यही कुरा भन्न चाहन्छु, राम्रो क्लिनिक बनाउनु पऱ्यो, राम्रो चाहिँ सेटअप इक्विपमेन्टहरू सबै चाहिँ वेल अहिलेको चाहिँ लेटेस्ट भर्सनको इक्विपमेन्टहरू राख्नु पऱ्यो। राख्यो भने भोलि मलेसियाले मात्र होइन, भोलि कामका अरू देशहरूले पनि सेलेक्सन गर्न सक्छ। आफू चाहिँ सुध्रिनु पनि नचाहने, जहिले पनि विरोधकै लागि मात्र विरोध गरेर बस्नेहरूलाई अब महासङ्घले भन्ने मात्रै हो, केही गर्न सकिँदैन यसमा। त्यसो भए बायोमेट्रिकको विरोध चाहिँ किन गरिएको हो त श्रेष्ठ भन्छन्? होइन, बायोमेट्रिकको विरोध गर्नेहरू को को छन्, कस्ता छन्, उहाँहरूको क्लिनिक कस्तो छ,
त्यो चिज तपाईँहरूले पहिले पत्रकार बन्धुहरूले चाहिँ यो चिजमा एकदम क्योर गर्नुहोस्, किनभने बायोमेट्रिकको विरुद्धमा जो जो व्यवसायहरू लागेका छन् उहाँहरूको किन्ने कतिपटक नेपाल सरकारको अनुगमनमा पनि कतिपटक अनुगमन गरेपछि पास भए, सूचीकृत हुनलाई कतिपटक अनुगमन गर्नु पर्यो, कस्तो छ उहाँहरूको क्लिनिक, तपाईँहरू एकचोटि उहाँहरूको क्लिनिकमा भिजिट गर्नुहोस् न, त्यसपछि भन्नुहोस्। बायोमेट्रिकको विरोध 300 मिडिया चाहिँ हाम्रो 325-26 चाहिँ हाम्रो सदस्यता छ, त्यसमा विरोध गर्ने सीमित व्यक्तिहरू मात्र हुनुहुन्छ, सबैजनाले विरोध गरेको छैन। यो सिस्टम चाहिँ सबैले विरोध गरेको भए सायद अहिलेसम्म महासङ्घमा उथलपुथल भइसक्थ्यो पनि होला। सीमित व्यक्ति 60-70 विरोध गरेको भरमा बायोमेट्रिक चाहिँ सिद्धियो, बायोमेट्रिक ठिक छैन, बायोमेट्रिक चाहिँ लाउनु हुँदैन भन्ने कुरामा चाहिँ हामी अहिले लागिहाल्नुपर्छ जस्तो लाग्दैन। जसले क्लिनिक अपग्रेड पनि गर्दैन, क्लिनिक बनाउँदा पनि बनाउँदैन, क्लिनिक चाहिँ सुधारेर जानुपर्छ भन्ने कन्सेप्ट नभएकाहरूको विरोध हो यो। बायोमेट्रिकको विवादसँगै महासङ्घभित्र चुनावी सरगर्मी पनि बढेको छ। आगामी भदौ 1 महासङ्घको साधारण सभा हुने करिब निश्चित भएको छ। यो सँगै महासङ्घको चुनावमा कुन खेलाडी चुनावी मैदानमा उत्रनेदेखि उतार्ने रणनीति बुन्न थालिसकिएको छ। यो साधारण सभामा चुनाव भए लगभग बहुमत सदस्य आफ्नो हातमा रहेको कैलाश खड्का अध्यक्ष रहेको प्यानलबाट श्रेष्ठ चुनावमा लड्ने निश्चित प्राय छ। हालका अध्यक्ष प्रवीण तिवारी श्रेष्ठलाई उपाध्यक्षमा उठाउनु पर्ने कसरतमा छन् भने भावी अध्यक्षका प्रत्याशी कैलाश खड्का श्रेष्ठलाई कोषाध्यक्षमा उठाउने रणनीतिमा लागेको महासङ्घ स्रोत बताउँछ। तर श्रेष्ठ भने व्यवसायीले समर्थन गरे चुनावमा उठ्ने, तर कुन पदमा उठ्ने भनेर अहिले नै खुलाउन चाहँदैनन्। उपाध्यक्ष नै भनेर चाहिँ कोड नगरौँ अहिले, अब भोलि व्यवसायहरूले कुन रूपमा चाहिँ अब कुन पदमा चाहिँ योग्य ठान्छन्, त्यो अनुसारले कुन पद योग्य हुन्छ त्यही अनुसारले उठ्ने हो। अहिले उपाध्यक्ष भनेर कोड नगरौँ, उठ्ने चाहिँ उठ्ने हो, अब त्यो पनि व्यवसायहरूको हातमा छोडौँ। व्यवसायहरूले भोलि चाहिँ जरुरी छ राजेन्द्रजी चाहिँ अब योग्य हुनुहुन्छ यो पदको लागि योग्य हुनुहुन्छ भनेर अब कसैले आएर चाहिँ व्यवसायहरूले नै उठ्नुपर्छ भन्ने प्रेसर दियो भनेदेखि उठ्नु पनि पर्ला, अब सोच चाहिँ बनाएको छु, अब हेरौँ। महासङ्घको खम्बाको रूपमा चिनिएका श्रेष्ठले आफू उठ्ने पद नखुलाए पनि उनी बिना खड्काको प्यानल पुरा नहुने, तर उनलाई नउठाई चुनावी मैदानमा उत्रिनु डिफेन्डर बिना खेल खेल्नु जस्तै हुनेछ। त्यही भएर उनी उपाध्यक्ष या कोषाध्यक्षमा उठ्ने करिब निश्चित छ। तर महासङ्घ स्रोत भन्छ सर्वसहमत गराउन केही फेरबदल पनि हुनसक्छ। खैर, महासङ्घभित्र मात्र नभई गुणस्तरीय स्वास्थ्य परीक्षणमा अब्बल तथा नमुना स्वास्थ्य संस्था कुलेश्वर पोलिक्लिनिक बन्दैछ भने त्यसका सञ्चालक श्रेष्ठ महासङ्घलाई डोर्याउने एक उत्तम सारथीको रूपमा चिनिँदैछन्। यदि सबै स्वास्थ्य व्यवसायीले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न मात्र कुलेश्वर पोलिक्लिनिकले अवलम्बन गरेको बाटो पछ्याउने हो भने पनि स्वास्थ्य क्षेत्रका अधिकांश समस्या स्वत समाधान हुनेछन्।